श्रद्धालु भक्त प्रेमी र यहाँका सहभागी हाम्रा मित्रहरू र म लिम्बुवानबाट खम्बुवानमा तपाईहरुले निम्तो दिनुभएको थियो। त्यो निम्तोलाई सहर्ष स्वीकार गरेर यो खम्बुवानको एउटा भूमिमा म दाजुभाइहरू दिदीबहिनीहरू र सजनवृन्द पत्रकार र समाजसेवी विभिन्न पार्टीका नेताज्यूहरूमा शुभकामना तपाईहरुलाई धेरै धेरै शुभकामना मेरो छ। र इतिहासलाई फर्केर हेर्दा हामीहरू खम्सोस्याङको सन्तानहरू खम्बुवान भएर आयो, लोलेमाको सन्तानहरू लिम्बुवान भएर बसेका छौँ र हाम्रो इतिहास कालमा हामी एउटै चुलाबाट हामी छुटेका छौँ र हाम्रो सम्पूर्ण किराँत एकताको लागि र हामी किराँत छोर हौँ र यो ठाउँमा मैले सुनेको मात्रै हो र लिम्बुवानका बन्धममा मूलभूममा यसलाई प्रष्ट लेखिएको छ र हामीले थाहा पाएका छौँ र हामीले काठमाडौँ खाल्टोदेखि हामी बसाइ सर्दै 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 हामी लिम्बुवानका मेची छेउमा पुग्यौँ र अहिले खम्बुवान गए भए बसिया छौँ यहाँनिर। र म एउटै मात्रै कोसेली लिएर आएको छु तपाईहरुलाई, धर्मको कोसेली र किराँत धर्म हाम्रो प्राचीन धर्म हो। यो किराँत धर्म भनेको पृथ्वी र आकाश र पृथ्वी सृष्टि हो। त्यो सृष्टिसँगै र हामी सृष्टि भयौँ, सृष्टिसँगै यो आएको छ। यसले हामीले बुझ्नु पर्ने छ र इतिहास मूलभूम संस्कृति हाम्रो भाषा हामीले बुझ्नु पर्ने कुरा छ। र म यहाँलाई के भन्नु मात्रै अनुरोध गर्न चाहन्छु भने अब हामीले सुम्जिली सुम्हारडुङमा आज गाड्यौँ र हाम्रो उत्तर लिम्बुवानतिर त के गर्छौँ भने नयाँ बाली पाकेको त्यहाँ चढाएर मात्रै खाने हाम्रो चलन छ, अझै छ हाम्रो। यसमा मात्र के हो भने तपाईहरुलाई के मात्रै सजेसन दिन्छु भने त्यति हो, जीव हत्या नगर्नु, त्यति मात्रै हो। हामीले सुम्जिली सुम्हारडुङमाङ भनेर हामीले पहिलादेखि पुजिआएका हौँ। हाम्रो सृष्टिदेखि नै हाम्रो पितृहरू यहाँनिर मुक्ति दियो, उहाँले मुक्ति पायो। यहाँ कस्तो दुःख भयो होला, कष्ट होला, यो युद्ध भयो, लडाइँ भयो, झगडा भयो, विभिन्न भएर मरे। त तिनीहरूलाई तिनीहरूको आत्मा चाहिँ शान्ति र तग्रानी उमङ्ग उज्यालो ईश्वरमा लगाइदिनुहोस् भनेर हामीले जब मुक्तिको कर्म गर्यौँ, यो बडा मलाई खुसी लाग्यो। र मुक्ति भएपछि उहाँको आत्माले हामीलाई आशीर्वाद दिन्छ, सही बाटो, सत्मार्ग, सत्व्यवहारमा हिँड्ने, अहिंसा, सत्य वचन बोल्ने, सत्य वचनमा हिँड्ने, खाने हामीले आशीर्वाद पाउँछौँ र ज्ञानको ढोकामा पुग्छौँ। ज्ञान बुद्धि विवेकमा हामी सबैभन्दा अगाडि बढ्न सक्छौँ र यो सुधार हुँदै जानुपर्छ। हाम्रो गाउँघरमा हाम्रो धर्म कर्म सुधार्दै जानुपर्छ। हामीले हाम्रो धर्म चिन्नुपर्छ। तपाईहरुले यो खम्बुवान भनेको थम बनेको माटो हो अनि माटोले दरबार बनाएर बसेका ठल्लो हो। त्यसले गर्दाखेरि हामी लिम्बुवानीले खम्बुवा भन्छ। खम्बु भनेपछि यसले जनाउँछ क्या यो मुलुकलाई। पहिला त छुट्टै छुट्टै मुलुक थियो, पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल भएको हो यो। र त्यसकारणले खम्बु भन्छौँ परबाट। त्यसकारणले अब लिम्बुवानले चाहिँ खम्बु भन्दामै चिन्छ, किनभने आफ्नो दाजुभाइ उनीहरूले राम्रो गरी चिनिराखेका छ र हामी एक हुनुपर्छ,
एक भएर एउटा सत्कर्ममा हिँड्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ, सत्य बुद्धि लिनुपर्छ। हामी अरू जस्तै विद्वान, हामी अत्यन्त वैज्ञानिक पनि बन्नुपर्छ, शिक्षित पनि बन्नुपर्छ र राजनेता पनि बन्नुपर्छ। सबै हर क्षेत्रमा हाम्रो विकास भएर जाओस्, मागको ढोका खोलिएर जाओस् र मागलाई हाम्रो आशीर्वाद देऊन् र हाम्रो चिताको हाकेको ताकेको सम्पूर्ण सफल होस्। तपाईँले यत्रो दुःख गरेर यहाँनिर बस्नुभयो, म चिन्ता लाग्यो। हिजो पनि सम्झेँ, अब त्यहाँ मान्छे नङ्गो डाँडामा भोकै हुन्छ, बिमार छ, के होला भनेर मलाई पनि अलिकति शोक लाग्यो। तर मैले आउनु पाएँ, तपाईँहरूको सहयोगले म तपाईँहरूको तपस्या ध्यानले यहाँ आइपुगेँ, मलाई खुसी लाग्यो। यो खम्बान मैले हेर्दाखेरि सरासर साह्रै रमाइलो लाग्यो र अझै पनि चौरीहरू भेटिँदो रहेछ, अझै पनि निकै रमाइलो ठाउँहरू रहेछ र हामीले अलिक विकासतर्फ पनि ध्यान दिनुपर्छ। यो थलो मेरो विचारले यो थलोबाट बिहानै सूर्य झुल्केको हेर्दा पक्का देख्न पाइन्छ जस्तो मलाई लाग्यो र तपाईँहरूको आत्मालाई कृतित होस्, हाम्रो धर्म होस्, हाम्रो सामाजिकता होस् र तपाईँले ठुलो मन्दिर बनाउनुहोस् भविष्यमा। यहाँ यही नै तपाईँले भन्नु म चाहन्छु। र अब यो विश्व शान्ति एउटा मानव एकता हाम्रो मूल नारा हो। विश्व शान्ति मानव एकता, हामी एक भएर जाउँ, हामी धर्ममा शान्तिको बाटो पछ्याउँ र हाम्रो जन्म हाम्रो पुर्खाहरूले गरेको पापहरू जुन चाहिँ आँखी दाईहरू, त्यो सबै तपाईँले सुन्नु कोसीमा बगाउनु भयो, तपाईँले अरुणमा बगाउनु भयो, त्यो सबै बहन्ती भयो र तपाईँहरूको पाप अवश्य पखालिएको छ। र मैले हिजो बेलुका यसो विचार गर्दाखेरि यहाँको थान थपनाहरू मैले छार्लङ्गै देखेको छु र हाम्रो सेवा पक्कै टाइगर नियमले लिएको छ भन्ने मलाई विश्वास लाग्यो र हाम्रो आउनु बाटो पनि पाएँ र अझै पनि हामीले सरसल्लाह गरेर मतो जत्तो मिलाएर हामीले यो सेवाहरू ठुल्ठुलो लगाउँदै जानुपर्छ र हाम्रो धर्ममा हामी समावेश हुँदै जानुपर्छ। यति हो। तपाईँले के भन्छु भन्दाखेरि हाम्रो पितृ ईश्वर देवताहरूमा मागहरूमा चाहिँ रगत नदेऊ र भोग मात्रै नदेऊ भन्ने हाम्रो भनाइ हो र हाम्रो देवता त्यही हो, हाम्रो माग त्यही हो र हामीले सुधार हुँदै जानुपर्छ, ज्ञानहरू सिक्नुपर्छ, हामीले जब तक ध्यान गर्नु सिक्नुपर्छ। यो हामीले सिक्नु जरुर छ। हामीले मुखमा मात्रै पढेका छौँ। हामी के भन्छौँ भने अचारा ठिक्चुमदेखि किनारा रे यखानी देवानी खम्बु नारामा खम्बुको नाम काट्नुपर्छ। यही थलोमा त्यो निसन्देह यहाँका किराँत छोरा राजाले शक्ति दिएर लडेको थियो, त्यो चाहिँ हामी पढ्नु पाएका छौँ र पढ्नु मात्र नभएर हाम्रो स्वयं यहाँ पुग्नु पाएँ, मलाई खुसी लाग्यो। म पनि ठुलो गति पाएँ जस्तो लाग्यो। त्यसले गर्दाखेरि मलाई खुसी लाग्यो र हामी लिङ्गवान खम्बानहरू एक हौँ, एउटै बाटो एउटै धर्मलाई पछ्याउँ, हामी झै झगडा नगरौँ, सबैसँग मिलेमतसँग बसौँ। यही कुरा तपाईँसँग अनुरोध गर्छु र तपाईँहरू समितिहरू छौ, यहाँ आयोजकहरू छौ, उहाँलाई म धन्यवाद दिँदै, म आशीर्वाद दिँदै म अब अर्को ठाउँ पनि कार्यक्रम छ मेरो जिल्लामा एकतर्फ हुने ठाउँमा पर्खिराखेको छ, यहाँ पनि जानुपर्ने छ। त्यसले गर्दा समय सकिएको छ। अहिले होला साधनले अलिकति एउटा साधन चाहिँ उसको के हो घरै पठाएछ, परै नारायणमा बसेको छ। त्यसले गर्दाखेरि म चाँडै फर्किनु पर्ने हुँदाखेरि अब तपाईँहरू सबै मतौगत गर्नुहोला, हाम्रो धर्मले चिन्ने प्रयास गर्नु। हामी सवयहंसा, हामीहरूको भाषामा चाहिँ सवयहंसको सबै किराँतहरू सबै मान्छे हामी सवयहंसा भनेर भन्छौँ, व्याख्या गर्छौँ। हामी किराँत छौँ, हामी पृथ्वीसँगै जन्मेर आएका छौँ, किराँत धर्म पृथ्वीसँगै जन्मेर आएका छ र कोही गाउँघरमा उनीहरूमै खटखुट झुकेको छ होला, यिनीहरूमा खोजी गर्ने म यही तपाईँलाई निर्देशन दिँदै आज यहाँ यति भन्दै आज हामीले गरेको सुनजिरी समारोहमा हाम्रो
सुप्तुलुङ भनौँ, सुम्जिली सुङ्गालुङ भनौँ, अब यहाँ हाम्रो भाषा छ। हाम्रो मूल भाषाबाट चाहिँ भाषाहरू बाँडेर गएको छ। भाषा भनेको के भने बसेको आधारमा ती विकास भएर राज्य गरेर बसेको छ। त्यस कारणले हाम्रो भाषाहरू छ, हाम्रो खानदानमा, हाम्रो लिङ्गमा बेग्लै बेग्लै छ भाषा, तर एउटा भाषा, एउटा एकता छ अहिले। र हामीले किराँत भाषाहरू हामी धेरै ठाउँमा छोडिएका छौँ, धेरै ठाउँमा बढेका छौँ। यसलाई पनि हामीले मूल भाषाले जन्म गर्ने। मैले पहिल्यै नै के भनेको, एउटाले के भन्छ, अर्कोले के भन्छ, त्यो उही गर्ने हामी किराँतहरू त अब नवै जनजाति भन्छ, त्यो नमिलेको चेलामा जस्तो सबैले सम्मान लिनुपर्छ। अब एकता हुनुपर्छ अनि खोजी गर्नुपर्छ। यही कुरा तपाईँहरूसँग हामीले गर्न चाहन्छु। र म यो मेरो लागि नभन्नु होइन, यो मेरो पुर्खौली थलो भन्छु म चाहिँ। हामी पनि यतैबाट सधैँ राजभाइ आएका हौँ। हामी भनेको अब म लिङ्गदेनको मेरो घर भयो। लिङ्गदेन भनेको जस्तो सेन मकवानको कथा हुन्छ, सेन मकवानको सन्तान हो। हामीहरू यसरी बढ्दै अलि लिम्बू भएर बसेका छौँ, कोही राई भएर बसेका छौँ, राईमती भएर सन्तान भएर बसेका छौँ, कोही चाहिँ के भएर बसेका छौँ। विभिन्न थरमा यत्रो टाँसेर हामी बसेका छौँ। एक हुनुपर्छ, हाम्रो धर्म चिन्नुपर्छ, हाम्रो बाटो चिन्नुपर्छ। म यो भन्दै म लानु सक्दिनँ। यहाँ गन्थन गर्दा त धेरै राम्रो कुराहरू त भन्नुपर्ने थियो, तर अब समय पाइयो भने फेरि गरौँ, फेरि भेटौँला। यही कुरा म तपाईँहरूसँग अनुरोध गर्दै विदा माग्न चाहन्छु। मनले रक्षा गरौँ, तपाईँको सेवा लाभ होस्, तपाईँहरूको दुःख बिमार सबै शान्ति होस्, नवरा शान्ति होस्, र चित्तको सम्पूर्ण होस्। तपाईँहरूको यही आशीर्वाद दिँदै म बिदा दिन चाहन्छु। सेवा